हेलो गाइड्स वेलकम ब्याक टु अटोटिक्स ट्रेनिङ फर बिगिनर्स माया ट्वेन्टी ट्वेन्टीको यो पार्ट थ्री कोर्समा यो कोर्समा आज हामी मायाको कम्पोनेन्ट्सका बारेमा सिक्नेछौँ कम्पोनेन्ट्स भन्नाले भर्टिक्स एजेज र फेसेसहरू हुन् यो कम्पोनेन्ट्स युज गरेर हामी मायाका मोडलिङ डाइनामिक्स रिगिङ इभन एनिमेसन ब्लेन्डिङ अरू विभिन्न छन् यसका पार्टहरू त्यो सबै चिजहरू कसरी चाहिँ कम्पोनेन्ट्सबाट कन्ट्रोल गर्न सकिन्छ ह्यान्डल गर्न सकिन्छ यी कुराहरू यसको बेसिक्स कुराहरू आज हामी यो कोर्समा सिक्नेछौँ सो गाइज so, हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला धन्यवाद इष्ट ओके लेट्स ओपन आर okay, माया योभन्दा अघिल्लो कोर्समा गाइज हामीले नेभिगेसन पोजिसन स्केल र रोटेसनलाई कसरी ह्यान्डल गर्ने र त्यसलाई कसरी म्यानुपुलेट गर्ने ट्विक गर्ने त्यसबाट सिम्पल मोडल कसरी गर्ने भन्ने कुराहरू हेऱ्यौँ आज त्योभन्दा अलिकति एडभान्समा हामी जाँदैछौँ आज चाहिँ जा हामी कम्पोनेन्ट्सका बारेमा बुझ्नेछौँ कम्पोनेन्ट्स भन्नाले के हो त एक्चुली कम्पोनेन्ट्स भनेको मा चाहिँ मायाको थ्री डी स्पेसमा युज हुने पोइन्ट्सहरू हो किनकि माया भनेको थ्री डी सफ्टवेयर हो यसले एक्सवाई जेड कोअर्डिनेटमा काम गर्छ र एक्सवाई जेड कोअर्डिनेटमा कसरी चाहिँ हाम्रो पोइन्ट्सहरू दौडिरह हुन्छ पोइन्ट्सहरूले कसरी चाहिँ त्यसलाई एउटा फर्ममा ल्याइरहेको हुन्छ त्यो कुराहरू आज हामी हेर्नेछौँ बक्स लिउँ यो बक्सलाई हेर्नु यो बक्सलाई राम्रोसँग हेर्दाखेरि यो बक्स पनि तपाईँको थ्री डी कोअर्डिनेटमा नै छ कसरी थ्री डी कोर्डिनेटमा छ त थ्री डी कोअर्डिनेट भन्नाले एक्सवाई जेडमा छ हामीले यसलाई चारैतिर घुमाउनु सक्छौँ ठुलो सानो बनाउन सक्छौँ जे पनि गर्न सक्छौँ योभन्दा अघिल्लो क्लासमा हामीले के हेरेको थियौँ यसको साइजहरू बढाउनु अथवा घटाउनु अथवा रोटेट स्केल पोजिसनहरू चलाउनु पऱ्यो भने हामी यता च्यानल बक्समा गर्छौँ त्यसरी नै अब च्यानल बक्सको अलिकति मुनि यहाँनिर इनपुट्स भन्ने छ र यो जुन क्युबको इनपुट चाहिँ पोलिक्युब हो यसलाई एकचोटि क्लिक गर्नु क्लिक गरिसकेपछि तपाईँको यहाँनिर विथ हाइट डेप्थ अनि सब डिभिजन विथ सब डिभिजन्स हाइट सब डिभिजन्स डेप्थ छ अब यी कसरी काम गर्छ यो चिजहरूले अब यसलाई तपाईँले अलिक ठुलो सानो अथवा ठुलो बोलाउनु पऱ्यो भने हामी सिधै यहाँनिर पिक्युबको स्केलमा नभइकन पनि हामी पिक्युबको इनपुटभित्रबाट पनि यसलाई ठुलो गर्न सक्छौँ जस्तै अहिले यो वान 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 छ यसलाई सपोज मैले पापा हालिदिउँ भने हेर्नुहोस् हेर्नु गाई जो कति ठुलो भएर आयो मायाले एक्चुली सेन्टिमिटरमा काम गर्छ यसलाई सेन्टिमिटर बाट मिलिमिटरमा पनि हामीलाई स सक्छौँ यो युनिट्सका कुराहरू हामी पछि पच, अरू पछि कुनै अरू कोर्सहरूमा हेरौँला आउँछ यसका बारेमा पनि अहिले चाहिँ के बुझौँ भन्दाखेरि कम्पोनेन्ट्स भनेको चाहिँ जस्ट थ्री डी स्पेसमा हुने पोइन्ट्सहरू हो अब कम्पोनेन्ट्स कसरी एक्टिभेट गर्ने कम्पोनेन्ट्स एक्टिभेट गर्नुभन्दा अगाडि यहाँनिर हेर्नु मैले पोलिक्युबमा पाँच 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 हाल्दाखेरि अलिक ठुलो भयो मैले जिटिज वान वानमै राखिदिन्छु यसको डिफल्टमा कम्पोनेन्ट्सले कसरी काम गर्छ भनेर बुझ्नुभन्दा अगाडि पहिला कम्पोनेन्ट्स भनेको के हो कम्पोनेन्ट्स भनेको भर्टेक्स एजेज र फेसेसहरू हुन् एक्चुअली भर्टिस्क पॉइंट्स इन थ्री डी स्पेस एक्स वाई जेड एक्स अट एक्सवाईजेट भर्टिस्ट पॉइंट्स इन थ्री डी स्पेस वाई जेड एक्चुअली के हो पॉइंट्स इन थ्री डी स्पेस हे तपाईँको यो अहिले हामी अब्जेक्ट मोडमा छौँ अब्जेक्ट मोडबाट कम्पोनेन्ट मोडमा जानको लागि ए अब्जेक्टलाई सेलेक्ट गर्नु र राइट क्लिक गर्नु यहाँनिर तपाईँले भटेक्स देख्नुहुन्छ भटेक्सलाई क्लिक गर्नु भटेक्सलाई क्लिक गर्नुबित्तिकै तपाईँले जुन यो पोइन्टहरू देख्नुभयो नि यो पोइन्टहरू भनेको गो। कम्पोनेन्टहरू हो एक्चुल्ली एक्चुली यो बक्स यस्तै अब्जेक्टहरू जति पनि यो थ्री डीमा देख्छौँ यो एप्लिकेसनमा देख्छौँ सबै चिजहरू चाहिँ तपाईँको यही पोइन्टबाट नै बनेको हुन्छ चाहे त्यो तपाईँले टेक्स्टरिङ गर्दा थाहा हुन्छ इभन रिगिङ गर्दै थाहा हुन्छ एनिमेसनमा पनि यो चिजहरू युजमा आउँछ योभन्द मोडलिङमा म्याक्सिमम् युज गर्छौँ हामी पोइन्ट्सहरू भर्टेक्सहरू तपाईँको हेर्नुहोस् कहाँ कहाँ छ त तपाईँले यसलाई पोजिसनमा लानु तपाईँको यो अहिले कुनमा छ जी एक्सिसमा छ यतापट्टि फर्कायो भने के भन्छ एक्सएक्सिसमा माथिबाट हेर्नु हो भने यो एक्सिसमा छ त्यसरी नै अर्को पनि छ अर्को पनि छ अर्को पनि छ र अब यहाँनिर आउँछ अर्को कुरा तपाईँको एज एज इज दि कम्बिनेसन अफ पटिक्स सिम्पल भाषामा है साथीहरू एजेज भनेको एजेज एजेज इज दि कम्बिनेसन अफ पटिक्स भन्नाले तपाईँको यो एउटा भट्टेक्स र यो एउटा भट्टेक्स दुईवटा मिलिसकेपछि तपाईँको बिच यो बिचमा जुन लाइन देख्नु भएको छ यसलाई के भन्छ एजेज भनेर बार भन्छ तपाईँ यहाँनिर यही अब्जेक्टलाई सेलेक्ट गर्नु राइट क्लिक गर्नु र एजमा जानु यसलाई सेलेक्ट गर्नु हेर्नु यो भनेको चाहिँ एजेज हो दुईवटा भटेक्सहरू मिलिसकेपछि तपाईँको एजेज भन्छ त्यसरी नै छ अर्को यहाँ

भटेक्स में हे एवटा भटेक्स भटेक्स एटा भटेक्स भटेक्स चार वा भटेक्स मिली सके फेस होता तर दुटा भटेक्स मिलियो के एज हो तेरी नई तब को चारवटा भटेक्स अथवा चार वा एज मिल फेस हो अब फेस बन्नलाई चारवटै एजेज र चारवटै भर्टिक्स मिल्नुपर्छ भन्ने छैन तिनवटा बाटो पनि मिलेर बनाउन सकिन्छ त्यसलाई चाहिँ हामी ट्रायङ्गल भन्छौँ पाँचवटा भन्दा बडीबाट बनेकोलाई हामी एनगन भन्छौँ तर हाम्रो मोडलिङको साइन्समा के छ हाम्रो थ्री डीको साइन्समा के छ भन्दाखेरि एनगोन्स आर भेरी ब्याड एन्गोन्स युज गर्ने नै होइन हामीले जहिले पनि कि ट्राइङ्गलमा राख्नुपर्छ कि क्वाडमा राख्नुपर्छ चारवटा भर्टिक्स मिलेर बनेको फेसलाई के भन्छौँ हामी क्वाड भन्छौँ पार्ट चाहिँ हाम्रो एक्चुली क्यारेक्टर मोडलिङमा एकदम युज हुन्छ टोपोलोजी त्यसलाई मेन्टेन गर्नुपर्छ अब यो टोपोलोजी भनेको के हो यो पछिको क्लासहरूमा हामी जानु होला अहिले यति मात्र के बुझ्नु भन्दाखेरि तपाईँको दुईवटा भटेक्स मिलिसकेपछि तपाईँको एज एउटा बन्छ एजहरू जोडिँदै गइसकेपछि के भन्छ त्यहाँनिर आएर फेस भन्छ हो अब यही चिजहरूलाई म्यानुपुलेट गर्ने यही चिजहरूलाई मोडिफाई गर्ने चिजहरू चाहिँ के हो कम्पोनेन्ट हो कम्पोनेन्टलाई अब हामी कसरी मोडिफाई गर्छौँ जसरी हामीले एउटा अब्जेक्टलाई पोजिसन चेन्ज गर्न सक्यौँ यसको स्केल चेन्ज गर्न सक्यौँ यसको रोटेसन चेन्ज गर्न सक्यौँ त्यसरी नै हामी कम्पोनेन्टहरूलाई पनि त्यसरी नै हामी के गर्नु सक्छौँ म्यानुपुलेट गर्न सक्छौँ हेर्नुहोस् यहाँनिर मैले भटेक्सलाई लिएँ अब भटेक्सको पोजिसन चेन्ज गर्नुपऱ्यो मैले पोजिसन चेन्ज गर्न सकेँ यतापट्टिको लागि चेन्ज गर्नुपऱ्यो पोजिसन चेन्ज गर्न सकियो यसलाई मुभ गर्न सकियो तर भटेक्स त हामी पोजिसनहरूको मुभ मात्र गर्न सक्छौँ न त यसलाई रोटेट गर्न सक्छौँ न त यसलाई स्केल गर्न सक्छौँ कारण के त भन्दाखेरि भटेक्ससँग कुनै भोल्युम नै छैन सो हामी यसलाई यसको ट्रान्सफर्मेसन मात्र चेन्ज गर्न सक्छौँ भनेको मतलब पोजिसन मात्र चेन्ज गर्न सक्छौँ त्यसरी नै स्केल एजमा आऊँ एजलाई हामी के गर्न सक्छौँ यसको पनि हामीले पोजिसन चेन्ज गर्न सक्यौँ अर्को यसको हामीले स्केल चेन्ज गर्न सक्छौँ स्केल पनि यसको तपाईँको एक्स एक्सिसमा मात्र अहिले चेन्ज गर्न सक्यौँ अरू डिरेक्सनमा किन चेन्ज गर्न सकेनौँ त्यो बिस्तारै थाहा भइहाल्छ हामीलाई त्यो गर्न सकिँदैन किनकि त्यस पात पनि भलुम छैन ठाउँ हुनु पऱ्यो नि त गर्नलाई त्यो पनि छैन सो यसको एजको हामी के गर्न सक्यौँ हामीले पोजिसन चेन्ज गर्न सक्यौँ यसलाई मुभ गर्न सक्यौँ यसको साइज ठुलो सानो पार्न सक्यौँ अर्को कुरा यसलाई हामी रोटेट पनि गर्न सक्छौँ हेर्नु साथीहरू होइन रोटेट पनि गर्न सक्छौँ भनेको कम्पोनेन्टलाई हामी मोडिफाई गर्न सक्छौँ अर्को छ फेस फेसलाई हामी धेरै कुरा गर्न सक्छौँ तलमाथि पार्न सक्यौँ स्केल गर्न सक्यौँ रोटेट गर्न सक्यौँ अब हेर्नु यो तिनवटा इक्जाम्पलमा सन्द सजिलो हाम्रो के फिल भयो फेस फिल भयो फेस किनकि फेस डाइनामिक छ फेसबाट हामी धेरै कुराहरू गर्न सक्छौँ अब यी चिजहरूलाई धेरै प्र्याक्टिस गर्नु एकैचोटि धेरै लेन्थी हिसाबले नलिनु नौ, टेक्निकली पनि धेरै सोचिरहनु पर्दैन अब काम गर्दै जाँदाखेरि अब आउँछ अब यही चिजहरूलाई मोडिफाई गर्दाखेरि अघि हामीले यहाँ इनपुटका कुराहरू हेऱ्यौँ इनपुटमा तपाईँको पोलिक पोलिकु भन्ने छ अब यहाँनिर छ सब डिभिजन विथ हाइट र डेप्थ भन्ने छ सब डिभिजन भनेको के हो त सब डिभिजन भनेको तपाईँको कम्पोनेन्टहरू बढी एड गर्ने अहिले हामीसँग के छ त तपाईँको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हामीसँग अहिले कतिवटा छवटा मात्रै के छ फेस्ट छ अब एजहरू हेरौँ एज हामीसँग अहिले कतिवटा छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा बाह्रवटा हामीसँग के छ बाह्रवटा एजहरू छ हेर्नु अब हामीसँग भर्टेजहरू कति कतिवटा छ त्यो आफैले हेर्नु होला साथीहरू अब भ यहाँनिर तपाईँको जुन यो पोलिक्युबमा जानुहुन्छ पोलिक्युबको इनपुट्समा जानुहुन्छ तपाईँले यसको के गर्न सक्नुहुन्छ सब डिभिजन भनेको यसको कम्पोनेन्टहरू तपाईँले बढाउन सक्नुहुन्छ अब सपोज यसमा मैले यसलाई तिनमा हालिदिएँ तिनमा हालिस हेर्नु साथीहरू यसको कसरी यसको कम्पोनेन्ट भनेको एजहरू तपाईँ भटेज कति धेरै आयो देखिहाल्नुभयो एज हेर्नु एज कति धेरै छ त्यसरी नै फेस हेर्नु फेस कति धेरै छ हो तपाईँलाई सजिलोसँग केही चिजलाई चाहिँ म्यानुपुलेट गर्नुपऱ्यो केही चिजलाई राम्रोसँग मोडल गर्नुपऱ्यो केही चिजलाई स्मुथ बनाउनु पऱ्यो बडी स्मुथर बनाउनु पऱ्यो भने तपाईँले चाहेअनुसारले तपाईँले इनपुटहरू बढाउन सक्नुहुन्छ इनपुटमा पनि तपाईँको सब डिभिजनको सब डिभिजन बनाउनु सक्नुहुन्छ सो कम्पोनेन्ट्स भनेको के हो भर्टेक्स एज र फेसेस यसलाई डिटेलमा हेर्नु होला राम्रोसँग ध्यान दिनु होला किनभने भोलिको दिनमा यसलाई हामी म्याक्सिमम् युज गर्नेछौँ म्याक्सिमम् म्याक्सिमम् एकदम धेरै नै युज गर्नेछौँ अझै हेर्नु तपाईँले म तपाईँलाई फेस यति सेलेक्ट गरेर देखाइदिन्छु यो पार्टको अब यसलाई तपाईँले स्केल गरेर हेर्नु सरी अर्कोटमा छ यसलाई स्केल गरेर हेर्नु त्यहाँनिरबाट मात्र स्केल भयो यो अर्कै सेप आयो नि अब यसलाई तपाईँले माथि पनि लानु सक्नुहुन्छ होइन अब मैले सपोज यहाँनिर यसको एज लिनुभयो तपाईँले एजको स्केल गर्नु सक्नुहुन्छ भनेको त यसलाई कसरी म्यानुपुलेट गर्ने त्यो चिजहरू हेर्नुहोला यो अब यो चिजहरू तपाईँले एकचोटिमा बुझ्नुभयो भने यो भिडियोलाई तपाईँले फेरि वान सेकेन्ड रिपिट गरेर हेर्नु होला तपाईँलाई यसको राम्रो आइडिया हुनेछ अब यो कम्पोनेन्ट्सहरू जस्तै टेक्स्ट फेस र एजहरू चाहिँ हामी कुनै टुल्सहरूमा युज गरेर गर्नेछौँ त्यो टुल्सहरू यहाँनिर छ जस्तै एक्सटुटहरू भयो बेबलहरू भयो एक्सटुट बेबल यो चिजहरू युज गर्छ हामी कम्पोनेन्ट्समा र यो चिजहरू युज गरेर रा, कति राम्रो हामी मोडल बनाउन सक्छौँ त्यो अब आउने क्लासहरूमा हामी हेर्नेछौँ आजको लागि यति नै साथीहरू कम्पोनेन्ट्सको बारेमा अझै केही प्रब्लम छ केही समस्या छ भने प्लिज मलाई कमेन्ट्स गर्नु होला तपाईँले सजिलोसँग यसको बारेमा अझै बुझाइदिन्छु सायद यो भिडियोले पनि तपाईँ यो भिडियोबाट पनि तपाईँहरूले बुझ्नुभयो होला कम्पोनेन्ट्स छ त्यति धेरै गाह्रो चिज टर्म्स त होइन तर मैक्सिमम यूज हो गाइज़ स्टेट्यून अर्क भिडियो को लाइन थैंक यू